छोराछोरीहरू छ नि तपाईँहरूको सोचाइमा चाहिँ के भइरहेको छ भन्दाखेरि पन्ध्र सोह्र वर्ष बाह्र तेह्र वर्ष होइन बिस एक्काइस वर्षमा सबैले बोय फ्रेन्ड बनाउँछन् सबैले गर्फ्रेन्ड बनाउँछन् अनि सबैले शारीरिक सम्पर्क गर्छन् त सामान्य हो भन्ने छ नि तपाईँहरूको सोचाइ त्यो सामान्य होइन सबैले बनाउँदैनन् सबैले शारीरिक सम्पर्क गर्दैनन् है अहिलेका बच्चाहरू तपाईँले केही भन्नु पर्दैन यो दौ भन्छन् अह तपाईँको पच्चिस वर्षसम्म उमेर भनेको तपाईँको मस्तिष्क त अझै बनिरहेको छ पुरै छिप्पी पनि सकेको छैन त्यसैमा एउटा करियर एउटा आफूलाई खुट्टा दह्रो गरेर टेक्न सक्ने एउटा आफूलाई मुखमा माड हाल्न सक्ने एउटा करियर बनाउनु पर्यो नि पढाइमा होस् इलम होस् केही ट्रेनिङ होस् के होस। गरेको यसरी पन्ध्र सोह्र वर्षमै इलेक्सन एक्काइस बाइस वर्षको बच्चाहरूले आ चार पाँच वर्ष रिलेसनसिपमा थिएँ बिहा गर्छु भनेर सबै थोक गर्न दिएँ अहिले ब्लक गऱ्यो अथवा विदेश गयो अहिले त अर्को गर्लफ्रेन्ड बनाएर हिँडिरहेको छ त्यसलाई मुद्दा हालिदिउँ भनेर लेख्छन् के अथवा छोराहरूले चाहिँ पहिल्यैदेखि गरेको उसको परिवार पनि यति गाह्रो रहेछ त्यही भएर तपाईँले कसैलाई रेस्क्यु गर्नु पर्दैन तपाईँले कसैलाई उद्धार गर्नु पर्दैन न केटा न केटी यो सामान्य होइन के चलन आएको यो बच्चाहरूकोमा यो सामान्य होइन तपाईँहरू आजैदेखि आफ्नो पढाइमा आफ्नो गरेर ब्रेकअप भयो अनि यो गर्छु त्यो गर्छु के को ब्रेकअप यो यो सोसियल मिडियामा सामाजिक सञ्जालमा चाहिँ रिलेसनसिपमा छ भनेर भनेको मतलब त्यो ठुलो मान्छेहरूको लागि के आफ्नो खुट्टामा उभिसकेको आफूले के गर्नसक्ने आफ्नो पाल्न सक्ने छोराछोरी भएपछि अहिले उमेर होइन अहिले पच्चिस वर्षमा पढ्ने हो अगाडि बढ्ने हो के गरेको भनेको कता गइरहेछ समाज अहिलेको बच्चा बच्ची हो के सोच्छ है त्यो पहिलोको मस्तिष्को त भ्याउँदैन भ्याउँदैन होइन तपाईँलाई त आजको भोलि सबैको उसको बोयफ्रेन्ड उसको बोयफ्रेन्ड चाहिँ रमाइलो हुन्छ बोयफ्रेन्ड बनाउनुपर्छ भनेर बनाएको बुद्धि पुगेन भनेर कतिको आउँछ एउटासँग गरेँ कतिवटा बच्चा फाना लगायो कतिवटा के भयो अर्कोसँग गयो अब म के गरौँ अनि भागेर बिहा गरेँ धुर रोएँ घरमा जाने पनि छैन अन्त हुँदाहुँदा भारतमा लहर पनि कोठामा थुनेर राख्दा रहेछन् कतिजनाहरूले त छ नि तपाईँहरू सर्टकट खोज्न छोड्नुहोस् जीवनमा सर्टकट केही पनि है हुँदैन छ नि छिटो सबैलाई छिटो धनी पनि पुरा छिटो यो सोसियल मिडियामा आउँछ नि एकदम राम्रो यता चम्किलो गाडी चम्किलो गहना चम्किलो कपडा के के लगाएको त्यो सबै भ्रम हो त्यो बि त्यो व्यापार हो व्यापार है तपाईँ त्यसैमा फसिरहनु भएको छ ए मान्छेको जीवन यस्तै हुन्छ होला भनेर यो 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 दिदी छ नि यो यतिकै यति भएको छैन नि कति मिहिनेत गरेर हरेक साथीहरूले चाहिँ फिल्म हेर्न जाम् भन्दाखेरि जाँदैन थियो बाहिर खाना खान जाम जाम् जाँदा जाँदैन थियो किनकि पढ्नु चाहिँ आफ्नो खुट्टामा नउबिग्न हुँदै हुँदैन भनेर कति मिहिनेत गर्नुपर्छ कति कुरा बलिदान गर्नुपर्छ बोयफ्रेन्ड बनाउँदै हिँडा भए जे जे मन लाग्छ त्यही त्यही खान मन लाग्यो जे जे मन लाग्यो त्यही गर्न मन लाग्यो भन्दैमा भयो के हुन्थ्यो तपाईँले सुख कटाउने रमाउने घुम्ने राम्रो खाने राम्रो पिउने राम्रो लाउने अहिले त बामाको पैसामा गरेको जस्तो पछि आफूले कमाएर गर्न छुट्टै रमाइलो हुन्छ बामाले गरेको त एकचोटि होला दुईचोटि होला पहिला आफू त्यहाँ पुग्नु पर्यो नि त्यही भएर आजदेखि चाहिँ नि यो बनाउने त्यो बनाउँछु भनेर सामान्य रूपमा गफ गर्नु स्वाभाविक हो साथीको रूपमा तर त्यो शारीरिक रूपमा पुरै सम्पेर त्यो चाहिँ भएन है त्यो चाहिँ भएन अनि फेरि मकै चाहिँ बाटो गरेर चाहिँ नि औषधी खाएको छ हेर बा यो चाहिँ भएन है मलाई त चित्त बुझेन आइरह हुन्छ बच्चाहरूको ए बा भन्छु म कतातिर गइरहेछ विदेशतिर गर्छन् हुँदैन त्यस्तो सबैतिर तँ व्यापार हो तँ छुट्टै व्यापार हो है बुझ्यौ नि अब पढ्ने पच्चिस वर्षसम्म करियर बना आउने बिहा गर्न हतार गर्नु पर्दैन जिन्दगी बढ्छ बिहा गर्नलाई बच्चा पाउनलाई सबै थोक रमाइलो गर्नलाई जे जे गर्नु चाहिँ आफूले आफूलाई गरेको हुन्छ बरू ए बा बुझ्यौ नि अब पढ्नु मजासँग करियरमा फोकस हुनु